नमस्कार। आज जनताले मन पराउन छाडेको राजनीतिक कुरा गर्नुपर्ने भएको छ। देशको सबैभन्दा ठुलो दल नेकपा एमाले फेरि एकपटक विभाजित बनेको छ। नेकपा माओवादी केन्द्र नेकपा एमाले 2074 सालको चुनावमा साझेदारी गर्दै एकताको घोषणा गर्दा मतदाता उत्साहित भए, जसको परिणामस्वरूप कम्युनिस्ट घटकले झन्डै 2/3 नजिकको जनमत पाए। तर जनताको अभिमतलाई लत्याउँदै आन्तरिक कलहमा फँसेका यी दुई दल 3 वर्ष नपुग्दै विभाजित भए। तात्कालीन नेकपा रहँदैको मत भिन्नताको असर स्वरूप दोस्रो पटक एमाले फिर्दै गर्दा र पहिलो पटकको फुटमा पात्र मात्रै फेरेका छन्। कारण शक्ति सङ्घर्ष र केही नेतामा देखिएको अवसरवादी भोक नै मुख्य दोष देखिएको छ। चाहे वामदेव गौतमले फुटाएर बनाएको माले होस् वा अध्यक्ष ओलीको एकल काटे चरित्रबाट वाक्क दिक्क भएका माधव कुमार नेपालले फुटाएर बनाएको नेकपा एकीकृत समाजवादी नै किन नहोस्, यी दुवैको स्वार्थ सत्ता राजनीतिमै जोडिएको छ। हुन त जनता समाजवादी पार्टीमा समेत फुट आएर नयाँ पार्टी जन्मिएको छ। लामो राजनीतिक इतिहास बोकेका महन्त ठाकुर र सत्तायात्रामा राम्रै अवसर पाएका राजेन्द्र महतो निर्वाचन आयोगको निर्णयबाट जसपाबाटै आउट भएपछि नयाँ दल जन्मिएको भनिएको छ। यहाँ पनि कारण र विभाजनमा सत्ता र अवसरकै भोक मुख्य देखिएको छ। नेपालका राजनीतिक दलहरू स्वार्थका लागि फुट्नु र स्वार्थ मिल्न साथ जुट्नु सामान्य जस्तै बनेको छ। इतिहास पल्टाउने हो भने कम्युनिस्ट काङ्ग्रेस मधेस केन्द्रित हुन् वा पञ्चायती पृष्ठभूमिका राप्रपा लगायतका राजनीतिक पार्टीहरू नै किन नहुन्, टुट फुट र जुट राजनीतिक स्वार्थ सिद्धको प्रयोग बन्ने गरेको छ। 2006 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी नै अहिलेसम्म 72 पटक विभाजित भइसकेको छ। काङ्ग्रेस राप्रपा र मधेसवादी दलहरूमा समेत बेला बेला फुट्ने र जुट्ने संस्कारले निरन्तरता पाउँदा देश र जनतामा भने राजनीतिभित्र आशा होइन निराशा बढिरहेको छ। 2054 सालमा नेकपा एमाले फुटाएर नेकपा माले गठन गरेका वामदेव सत्ताबाट टाढा हुने भएपछि 4 वर्षपछि नै पार्टी एकीकरण गरेर एमालेमा फर्किएको विगत होस् वा नेपाल समूहले सत्ता यात्राका लागि गरेको तयारी अनि सत्तामा जान फुटाउने र जुटाउने मधेसवादी दलहरूको टुटफुटको राजनीति, जसको राप्ता वैकल्पिक शक्ति भनिएको साझा विवेकशील समेत देखिनुले राजनीतिक कर्मी हौँ भन्नेहरूलाई नै लज्जित बनाएको छ। सत्ता शक्ति र अवसरको भोक मेटाउन टुक्रा टुक्रा बनेर राजनीतिक अस्थिरता निम्ताउने कि राजनीति संस्कार सहितको दलीय सहमतिको आधारमा देश र जनतालाई विकास समृद्धि सहितको निकास दिने। हामीले होइन, आउँदै गरेको चुनावमा तपाईँ नेता महोदयले तपाईँकै मतदातासँग यो प्रश्नको सामना गर्नुपर्ने समय नजिकिएको छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी अदालतको फैसलालाई पूर्ण रूपमा कार्यान्वयन नगरी नेटवर्किङ व्यवसायमा दर्ताको अनुमति दिन गरिएको हतारो सीमित संस्था र व्यक्तिलाई
इजाजत दिएपछि थालीको अनुगमन र नेटवर्किङको विगतका विषयमा केन्द्रित हुनेछौँ। यसबारे डाइरेक्ट सेलिङ र एसोसिएसनका अध्यक्ष छविलाल जोशीसँग मागिएको जवाबसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै गुनासो र समस्या भई हामीलाई पठाउन वा टिपाउन सक्नुहुनेछ। तपाईका गुनासोहरूलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, विगतमा नेटवर्किङ व्यवसायका नाममा भएको ठगीले धेरैलाई अत्याएको छ। ठगिएकाहरूले दिएको उजुरी उप छानबिन गरेर क्षतिपूर्ति दिलाउने प्रक्रियामा खासै चासो नदिएको वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागले अदालतको फैसलालाई समेत अपव्याख्या गर्दै केही सीमित नेटवर्किङ व्यवसायलाई अनुमति दिएर विगतकै ठगी दोहोरिने चिन्ताबारे हामीले कार्यक्रममा विगतदेखि नै खबर प्रसारण गर्दै आएका छौँ। बुधबार मात्रै विभागको टोलीले अनुमति पछिको पहिलो अनुगमन भन्दै 4 नेटवर्किङ कम्पनीमा छापा मारेपछि फेरि वस्तुको प्रत्यक्ष बिक्रीका नाममा चल्दै आएको नेटवर्किङ धन्दाको चर्चा चुलिएको छ। विभागको छापा र नेटवर्किङमा सक्रिय रहेका संस्था र व्यक्तिबारे हाम्रो टिमले तयार पारेको यो रिपोर्ट हेरौँ। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागको टोलीले बुधबार मात्रै 4वटा नेटवर्किङ कम्पनीमा छापा मार्यो। विभागले यसलाई नियमित अनुगमन भन्दै आएको छ। वस्तुको प्रत्यक्ष बिक्रीको नाममा नेटवर्किङ धन्दा गरिरहेको गुनासो आएपछि विभागले ललितपुरमा रहेको नेचर हर्ब्स इन्टरनेसनल प्राली, न्यू विवेक इन्टरप्राइजेस प्राली, काठमाडौँमा रहेको हेल्दी लिभिङ नेपाल प्राली र ग्लोबल ओरियन्स प्रालीमा छापा मारेको भए पनि यसलाई अनुमति दिएपछि कानुन सम्मत भए नभएको नियमित अनुगमन प्रक्रियाका रूपमा अर्थाइएको छ। 100+ फर्महरू दिनमा दर्ता हुन्छन् र तिनको अनुगमन हामीले नर्मल्ली गर्ने गरेका छैनौँ। वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धमा चाहिँ धेरै पटक मान्छेहरूका गुनासा पनि आउने, मिडियामा पनि आउने, चर्चा पनि आउने र ऐनले पनि नियमित रूपमा चाहिँ त्यसलाई चाहिँ अलि यो नयाँ विषय भएको हुनाले अलि मोनिटरिङमा हेर्ने अथवा त्यस्ता कुराहरूलाई चाहिँ गुनासोको तत्काल सम्बोधन गर्ने जस्ता कुरा भए हुनाले हामीले त्यो प्रक्रिया अगाडि बढाएको हो। अब नेटवर्किङ गर्नै पाइँदैन, पिरामिड शैली अपनायो भने त्यसको तत्कालै खारेज हुन्छ पुष्टि हुँदाखेरि भने ऐनमै लेखेको व्यवस्था छ। त्यसैले त्यसले गरेको छ कि छैन भन्नलाई नि पहिला हेर्न नि पर्यो, कागजात पनि माग्नु पर्यो। हामीले कागजात मागेर मात्र कतिपय कुराहरू चाहिँ स्टल देखिँदैन, स्टलमा कुन वस्तुहरू बेच्नु भएको छ, स्वदेशी विदेशी जे सर्त गर्नुभएको छ, कानुनले जे भनेको छ त्यो अनुसारको त्यहाँ उहाँहरूको आफ्नो सोरुममा छ कि छैन भन्ने विषयहरू जुन व्यवसाय अनुमति हामीले दिइसकेपछि त्योतर्फ नियमित अनुगमनको सन्दर्भमा हामी सुरु गरेका छौँ। 9वटा फर्महरू दर्ता व्यवसाय अनुमति लिइसकेकोमा 7वटाको 1 वर्ष पनि कम्प्लिट भएको हुनाले उहाँहरूको व्यवसाय कति गर्नुभएछ र अरूको पनि आर्थिक वर्ष समाप्त भइसकेपछि त्यो आर्थिक वर्ष समाप्त भएको एउटा निश्चित समयमा हेरौँ विगतमा दिएका व्यावसायिक अनुमतिहरू कानुन सम्मत अथवा हामीले दिएकै विषयमा उहाँहरूले गर्नुभएको गतिविधि छ भने बाहिर के आयो भन्ने मात्र विषयले अनुमति दिने विषय रोकिने होइन। किन भन्दा अनुमति पाऊँ भनेर फेरि लाइन त्यति नै छ, त्यो पनि लामो समय हामी रोक्न सक्दैनौँ। गुनासोको सम्बोधन पनि गर्नु पर्यो, नयाँ दर्ता प्रक्रियामा रहेका र हामीले कानुनले तोकेका शर्तभित्र व्यवसाय गर्न पाउनुपर्छ भन्नेहरूको बाटो दुवै खुलाउनका लागि पनि अनुगमनबाट आएको प्रतिवेदनका आधारमा हामीलाई पनि सहज हुन्छ। नेटवर्किङ हामी चाहिँ भन्दैनौँ, तर बाहिरबाट मिडियामा पटक भन्दा त्यो नेटवर्किङ हो भनिन्छ। किनभने विगतको नेटवर्किङ शैलीलाई त्यो पनि त्यहाँ क्यारी अन भयो कि भन्ने लागेर होला हामीले चाहिँ व्यवसाय अनुमति प्रत्यक्ष बिक्रीको लागि दिएका छौँ र प्रत्यक्ष बिक्रीलाई दिएको अनुमति अनुसारको छ कि छैन भनेर अनुगमन सुरु गरेको। टोलीले अनुसन्धानका लागि भन्दै कम्पनीले खरिद बिक्री गरेका बिल, बिक्रीका लागि तयार पारेका सामग्री समेत जफत गरेको भनिएको छ। सुरुवाती चरणमा अनुगमन गरेका कम्पनीहरूका केही कागजात ल्याइएको विभागले खरिद बिक्रीका थप बिल पनि मगाएको भनिँदै गर्दा विभाग भने कुनै गुनासो र उजुरी नआए पनि नियमित अनुगमन गरिएको दाबी गरिरहेको छ। जफत गरिएका सामग्री प्रत्यक्ष बिक्रीको नाममा इजाजत लिँदा सुरुमा बिक्री गर्ने भनेको वस्तु हो वा होइन भन्नेबारे अहिले अध्ययन भइरहेको छ। उद्देश्य र तोकिएको शर्तभन्दा तलमाथि गरेर व्यवसाय गरेको भेटिए इजाजत स्थगन गर्नेसम्मको योजनामा विभाग रहेको छ। विगतमा लाखौं सर्वसाधारणलाई ठगी गरेको आरोप खेपेका व्यक्तिबाटै सञ्चालित यी कम्पनीहरूलाई विभागले 2077 असार 16 गतेदेखि इजाजत दिएको थियो।
संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले युनिटी, हर्बो, गोल्ड कोस्ट लगायत विभिन्न प्रकृतिका नेटवर्किङ व्यवसायका माध्यमबाट सर्वसाधारणलाई ठगेका कम्पनीहरूले नै आफ्नो वा परिवारका नाममा कम्पनी दर्ता गरी पुनः ठगी गर्न सक्ने आशंकासहित कम्पनी दर्ता गर्न आउँदा विगतमा ठगी सम्बन्धी कारोबार गरे नगरेको यकिन गरेर मात्रै दर्ता गर्न सुझाव दिए पनि यसमा विभाग बेमतलबी देखिएको छ। विगतको गुनासो र उजुरीमाथि व्यवस्था गरिरहेको विभाग अहिले बल्ल अनुगमनका लागि तातेको छ। यी 4 बाहेक इजाजत पाएका अन्य 5 कम्पनीको पनि अनुगमन गरेर अनुमति अनुसारको कारोबार भए नभएको जाँच गर्ने विभाग बताउँछ। आम नागरिकको चासोको विषय हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहन्छ। आम नागरिक ठगिनु हुँदैन, त्यसका लागि राज्यका निकायहरू र जिम्मेवारी ती जसले कम्पनी दर्ता गरेर लानुभएको छ उहाँहरू सबै जिम्मेवार हो। तपाईँले अहिले सोधेको प्रश्न मैले हिजो अनुगमन गरेँ, आज के पायो भनेर तपाईँले भन्दा हामीले त्यो कागजात त अलि धेरै नै होलान्, उसले कागजात बुझाउन पाउने म्याद पनि होला, भन्सार प्रज्ञापन पत्र समेतदेखि लिएर कर प्रणालीमा भएको उसको नाफाको बाँडफाँड, उसले राखेका वितरकहरू र उसले गरेको समग्र बिक्री प्रणालीलाई हामी कहाँ बुझाएर त्यसको प्रतिवेदन बनाउन त केही दिन त लाग्छ होला। अनुसन्धान प्रक्रियामा भएको पनि कुरा अनुसन्धान टुङ्गिएसी हुन्छ। अनुसन्धान सुरु नै गर्न नजाँदै यस्तो पाइयो भनेर मैले 3टाको अनुगमन गरेँ, बाँकी 6टाको त बाँकी नै छ। अहिले बोलिदिउँ भने त बाँकी 6टाले कागज पनि मिलाउँछन् कि गल्ती नै गरेर रहेछ भने वा हामीले जे कुरा खोजेका छौँ ती अरू बाँकीबाट पनि प्राप्त हुँदैन कि। त्यसैले हामी यो अनुगमन प्रतिवेदन गोप्य राख्दैनौँ। अनुगमन यति चासो भइसकेपछि अनुगमन प्रतिवेदन 9वटै हेर्छौँ। 9वटा हेरिसकेको 1 हप्ताभित्रमा हामीले त्यसलाई सार्वजनिकै गर्छौँ। हाम्रो वेबसाइटबाट पाइएका कमजोरीहरू, निजहरूलाई दिएको निर्देशन दिएर करेक्सन हुने भए निर्देशन, स्पष्टीकरण सोध्न पर्ने भए स्पष्टीकरण, वा त्योभन्दा पनि गम्भीर खालको अपराध गरेको रहेछ भने आम नागरिकले जानकारी पाउनुपर्छ, किनभने त ठगिनु हुँदैन। त्यो कुरा हामी सार्वजनिक गर्छौँ। तर आजसम्म 5वटा फर्महरूको चाहिँ सरसर्ती हेर्ने काम भएको छ, बाँकी त हेर्नै बाँकी छ कम्प्लिटेड नभइकन भन्दा। किनभने अरू भएको भए हामीले स्याम्पलिङ मेथडहरू अप्नाउँथ्यौँ। 300 फर्म हुन्थ्यो भने हामीले 30वटा हेर्थ्यौँ होला स्याम्पलमा। तर यहाँ त सीमित भएको हुनाले हामीले 100% नै हेर्छौँ, पुरै 9वटै फर्मको हेर्छौँ। त्यसपछि हामीलाई प्राप्त भएका गुनासा, यो बिचमा चाहिँ बाहिर आएका जति पनि र्युमरहरू छन् भनौँ न, यसो हो रे भन्ने कुरालाई हामी यथार्थ रूपमै यी सबै कुराहरूलाई चिर्ने गरी हाम्रो वेबसाइटमा पनि राख्छौँ र लिखित प्रतिवेदन तयार गर्छौँ। त्यो कुरा चाहिँ यहाँहरूले पनि पाउनुहुन्छ। नेटवर्किङ व्यवसायमा विगतमा ठगीमा मुछेकाहरूकै सिन्डिकेट। वस्तुको प्रत्यक्ष बिक्रीको नाममा नेटवर्किङ गरिरहेको खुलेपछि नेचर हर्ब्स इन्टरनेसनल प्रालीको सेयर रातारात नामसारी गरिएको छ। प्रालीका अध्यक्ष गितेन्द्र बाबु राई जीबी राईले कम्पनीको 90,000 किता सेयर कम्पनी दर्ताका बेला साँची बसेका कुमार रम्तेललाई बिक्री गरेको पाइएको छ। राई र रम्तेल दुवै विगतमा नेटवर्किङ व्यवसाय मार्फत ठगी गरेको हर्बो इन्टरनेसनलमा संलग्न व्यक्ति हुन्। वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 र नियमावली 2076 बनेपछि वाणिज्य, आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागबाट 2077 असार 17मा नेचर हर्ब्सले इजाजत पाएको थियो। प्रत्यक्ष वस्तुको बिक्रीको इजाजत पाए पनि नेटवर्किङ कारोबार गरिरहेको खुलेपछि राईले सेयर बेचेर अध्यक्ष पदबाट समेत हटेको बताइएको छ। 10,000 किता सेयर रामबहादुर खनाललाई बिक्री गरिएको छ। नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डिआइजी, हाल डाइरेक्ट सेलिङ एसोसिएसनका अध्यक्ष समेत रहेका छविलाल जोशीको नाममा यो सेयर रहेको थियो। विभागले गत साउनमा समेत नेचर हर्ब्सलाई स्पष्टीकरण सोधेको थियो। कम्पनीले इजाजत लिनु अघि नै पिरामिड शैलीको कार्य, विज्ञापन र प्रशिक्षण गरेको पाइएको थियो। अहिले विभागले पुनः अनुसन्धान अघि बढाएको छ। कानुनले व्यावसायिक अनुमति लिएको 2 वर्षमा चाहिँ पुनरावलोकन हुनेछ भन्ने चाहिँ व्यवस्था छ र उहाँहरूलाई सायद इजाजत दिँदा पनि 2 वर्षमा तपाईँहरूको इजाजतमाथि पुनरावलोकन हुनेछ भन्ने अवस्था छ। हामीले 2 वर्ष पनि कुरेनौँ, त्योभन्दा नि अगाडि आयौँ। किनभने गुनासो आएको धेरै कुराहरू आयो, गुनासोभन्दा पनि धेरै कुराहरू आएपछि त्यो पनि हेरिदिउँ न त, हामी पनि क्लियर हौँ र यथार्थ जे हो त्यो बाहिर ल्याइदिउँ भन्यौँ। सेयर कारोबार त कम्पनी लले गाइड गर्ने हो, त्यो अरू कम्पनीको पनि किन्ने बेच्ने त्यस्तो सेयर लगत चाहिँ भइरहेको हुन्छ र त्यो किन्ने बेच्ने हामी कहाँबाट हुँदैन। हाम्रो व्यवसाय अनुमति एउटा फर्मका नामले लगेको हुन्छ जसको पुनरावलोकन 2 वर्षमा हुनेछ भन्ने कानुनी व्यवस्था छ। त्यसैले 2 वर्ष पनि पोको छैन र हामीले सेयर लगतको सामान्यतया सेयर परिवर्तन गराउँदा विभागलाई जानकारी गराउनुपर्छ। किन भन्दा यसको ऐन बनाउँदैदेखिको चाहिँ धेरै व्यवस्थित गरौँ, रेगुलेट गरौँ र अन्य विगतमा भएका गतिविधिहरू चाहिँ अब नदोहोरिउन् भन्ने मकसद राखेर रेगुलेटिङ पार्टलाई चाहिँ अलि टाइट गरेको देखिन्छ।
अब सेयर बेच्न पाउनुहुन्छ पाउनुहुन्न भन्ने कुरो त कानुनले भनेको छ, जतिखेर पनि बिक्री वितरण भइहाल्छ, किन भन्दा ऊ लिगल पर्सन हो, पाउँछ। हामीले अनुसन्धान गर्ने भनेको उसले सेयर राख्दा अथवा उसले सेयर नराख्दा दुवै अवस्थामा पनि आम पब्लिकले गलत तरिकाले ठगिनु भएन वा त्यसलाई पिरामिड शैलीमा प्रयोग भएको छैन भन्ने कुरो स्पष्ट गर्नु पर्यो। हाम्रो चासो त्योभन्दा पर चाहिँ हुँदैन, किनभने कानुनका तोकिएका शर्त उसले पालन गर्यो कि गरेन भन्ने इजाजतवाला कम्पनीले हो। सेयर कसका नाममा सरो भन्ने हामी हेर्दैनौँ। सेयर सरेको मान्छे भयो नि व्यवसाय अनुमति त त्यही कम्पनीका नाममा छ, हामीले त कम्पनीले गरेको गतिविधि हेर्ने हो। यहाँले सबै कुरा एकैपटक चाहिँ के अरे त्यो व्यवसायीले हिजो के गर्थ्यो भोलि के गर्ला अथवा आज सेयर सार्नुको उद्देश्य के होला भन्नुभयो भने त्यो उद्देश्य अथवा अर्का मनाभित्र भएको कुरो मैले त्यसरी स्पष्ट गर्न सक्दिनँ। मैले कानुनले दिएको अधिकार प्रयोग गरेर अनुगमन गरेर आइसकेको प्रतिवेदनले जे कैफियत देखाउँछ त्यो कैफियत देखियो भने उहाँहरू कानुनको दायरामा पर्नुहुन्छ। इजाजत 2 वर्ष पनि बाँकी रहन्न। कैफियत देखिएन भने त अब सेयर लगत त फेरि पनि परिवर्तन हुन्छ होला। तर तपाईँले राखेको चासो छिटो छिटो कम्पनी किन परिवर्तन भयो भन्ने कुरो त हामीलाई भन्दा पनि कम्पनी सञ्चालकहरूलाई बढी जानकारी हुन्छ जस्तो लाग्छ। पक्कै तपाईँहरू त्यो पाटानी जोडिनुहुन्छ। यसको उत्तर त उहाँहरूले दिन सक्नुपर्छ, मैले दिनुभन्दा पनि जस्तो लाग्छ। विभागले छापामारी कागजात ल्याएको अर्को कम्पनी हेल्दी लिभिङ नेपाल प्राली भारतीय बेस्टिज कम्पनी हो। नेपालमा प्रतिबन्ध हुँदा पनि यो कम्पनी अनेक नाममा निर्बाध रूपमा सञ्चालनमा आएको पाइएको छ। यसका सञ्चालक टेम्बा शेर्पा र रिद्धि आनन्द शिल्पकार हुन्। ग्लोबल ओरिएन्ट नेपाल प्रालीका सञ्चालक बसन्त पण्डित हुन्। उनी विगतमा गोल्ड कोस्टमा आबद्ध थिए। ग्लोबलका ईश्वरी प्रसाद दुवाडी, सुमित गौतम, स्मिता थपलिया र ज्योति आचार्य सञ्चालकका रूपमा रहेका छन्। न्यू विवेक इन्टरप्राइजेस प्रालीका सञ्चालक मुक्तिसेन गुरुङ र भीमसेन गुरुङ हुन्। उनीहरूले डिएक्सएनको नाममा विगतदेखि नै सामान बिक्री गर्दै आएका थिए। यी 4 बाहेक इजाजत पाएका अन्य कम्पनीहरू पनि विगतमा ठगी धन्दामा मुछिएका थिए। पछिल्लो समय बजारमा हाइपर फन्ड ग्लोबल, जोसिएल, सिआरयू, विन्टर, क्राउडवान, सोलम्याक्स, पोइन्ट लगायत विदेशी तथा स्वदेशी कम्पनीहरूले नेपालमा नेटवर्किङ गरिरहेका छन्। विभाग स्वयंले नेटवर्किङ भइरहेको स्वीकार गरे पनि सञ्चार माध्यमसँगै राजनैतिक संरक्षणमा रहेका व्यवसायीहरूलाई कानुनी दायरामा ल्याउन सकिएको छैन। उपभोक्ता अधिकार कर्मीहरू समेत राजनैतिक र प्रशासनिक संरक्षणमा नेटवर्किङ ठगहरूले आम उपभोक्तामाथि ठगीलाई जारी राखेको बताउँछन्। यस्तो छ हेर्नुहोस्, विशेष गरी एउटा अधिकार कर्मीको रूपमा अधिकार कर्मीको तर्फबाट बुझ्दै गर्दा आम सर्वसाधारण उपभोक्ताहरूलाई विगतको समयमा जसरी ठगिए, लाखौं नागरिकहरू विभिन्न किसिमका झुट्टा आश्वासन र प्रलोभनमा जसरी ठगिए, भोलिका दिनमा पनि नठगिने आधारहरू त्यस्तो चाहिँ धरातल राज्य तय गर्नुपर्छ। 1 नम्बरमा हामीले यो प्रत्यक्ष वस्तुको बिक्री ऐन जारी गरिसकेपछि र जारी गर्नु पूर्व पनि हामीले हाम्रो जस्तो ठाउँमा, हाम्रो जस्तो अशिक्षित भएको ठाउँमा जहाँका नागरिकहरू आफ्नो अधिकारका बारेमा सुनिश्चित छैनन्, राज्यको नियमन र अनुगमन गर्ने संयन्त्रहरू चाहिँ कमजोर छ। घर अगाडिको किराना पसलमा त दिनदहाडै ठगिएका नागरिकहरूलाई विभिन्न बाहनामा ठगिने सम्भावना प्रबल रहन्छ। त्यस कारणले ठगिने आश्वस्त नभएसम्मको अवस्थामा र विगतको अवस्थामा विगतको पृष्ठभूमि हेरेर हिजोका दिनमा जो 10औं लाख नागरिकहरू ठगिए, युनिटी, हर्बो, गोल्ड कोस्ट लगायत विभिन्न नेटवर्किङ पिरामिड शैलीका आधारमा व्यापार व्यवसाय गर्ने कम्पनीमा ठगिएका नागरिकहरूलाई तत्कालीन वाणिज्य विभागले क्षतिपूर्ति दिन्छु भनेर आह्वान गर्यो। क्षतिपूर्ति दिनको लागि क्षतिपूर्तिको फर्महरू सङ्कलन गर्यो। तर ती कुनै पनि नागरिकहरू, हिजो विभिन्न देशका कुना कन्दराबाट आएका नागरिकहरूले कुनै पनि मानेमा क्षतिपूर्ति प्राप्त गर्न नसकेको अवस्थामा भोलिका दिनमा पनि प्राप्त गर्न नसक्ने आधार के हो भन्ने विषयमा आश्वस्त पार भनेर हामीले संसदीय समिति, प्रधानमन्त्री कार्यालय, तत्कालीन रूपमा विभिन्न निकायहरूमा लिखित रूपमा उजुरी गर्ने र यस बारेमा बुझेर मात्रै राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यासलाई गहन रूपमा अध्ययन गरिदिनु पर्यो। र मुख्य कुरा नयाँ व्यक्तिको प्रवेश नहुने र विगतको समयमा विभिन्न कालखण्डमा चाहिँ नेटवर्किङ पिरामिड शैलीका व्यवसाय गरेर बदनामी कमाएका व्यक्तिहरू मात्रै किन सहभागी भए, यो गम्भीर विषय, यो गम्भीर प्रश्न उठेको छ भनेर सरकारका निकायले आग्रह गर्दाखेरि सरकारी निकाय त्यसतर्फ अध्ययन नगरिकन जसरी दर्ता गर्यो र दर्ता गर्नु पूर्व कानुनले भने अनुसार निरीक्षण अधिकृतको व्यवस्था गर्नुपर्ने, अनुगमन र नियमन गर्नको लागि त्यो किसिमको संयन्त्रको विकास गर्नुपर्ने, केही पनि नगरिकन केवल कम्पनी स्टारको कार्यालयमा कम्पनी दर्ता गरेर आएका कम्पनीहरूलाई लो मलाई देऊ, प्रत्यक्ष बिक्रीको चाहिँ अनुमति देऊ, इजाजत देऊ भनेका भरमा विभागले इजाजत बाँड्दाखेरि अहिले बजारमा एक किसिमको जुन नागरिकमा सन्तास थाकेको अवस्था छ। कोभिड लगायतका विभिन्न कारणले गर्दाखेरि रोजगारी गुमाएका व्यक्तिहरूलाई अहिले आजको दिनमा पनि 9वटा र 9वटा भन्दा बाहेकका कम्पनीहरूले विभिन्न किसिमका प्रलोभनहरू दिने, तपाईँ यति पैसा जम्मा गर्नुहोस्, यसो गर्नुहोस्, तपाईँ यति धनी बन्नुहुन्छ, आफूभन्दा मेम्बर बनाउनुहोस् भन्ने किसिमको जुन कार्य भइरहेको छ, यसले ठुलो
होइन कि ठाडो रूपमा सरकारका निकायलाई चुनौती दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि लाइसेन्स दिँदा नेटवर्किङ व्यवसाय भए नभएको यकिन गर्न र मौजुदा कानुनी व्यवस्थापनलाई संशोधन गरी थप बलियो बनाएर मात्र कार्यान्वयनमा लैजान निर्देशन दिएको थियो। मौजुदा कानुनी व्यवस्था संशोधन गरेर मात्रै वस्तुको प्रत्यक्ष बिक्री वितरण सम्बन्धी व्यवसाय गर्न दिन र त्यस्ता व्यवसायको चुक्ता पुँजी 3 करोड रुपियाँ पुर्याउन भने पनि विभागले दिएको अनुमतिमा यी सबै कुरा लत्याइएको छ। हतारमा दिएको अनुमति र विगतमा गरिएको उजुरीमाथि हुन नसकेको छानबिनका कारण नेटवर्किङमा अवैध लगानी त छैन भन्ने प्रश्न पनि उब्जाएको छ। दर्ता गर्ने प्रक्रियामा नेपालको संविधान र कानुनले नेपाली नागरिकलाई आफ्नो स्वतन्त्र रूपमा व्यापार व्यवसाय नेपालको प्रचलित नियम र कानुनको अधीनमा गर्नको अधिकार दिएको छ। त्यसमा कसैको द्विमत भएन। तर गम्भीर प्रश्न के छ भन्नुलाई भने हिजोका दिनमा विभिन्न कालखण्डमा बदनामी भएका आम नागरिक ठगिएका 10औं लाख नागरिकको प्रताडित भएका गर्ने व्यक्तिहरू नै किन यसमा चाहिँ एकदम ससरकार भनौँ न अत्यन्त चाचाडै आए त? यदि प्रत्यक्ष बिक्रीको मनसाय सही थियो, नागरिक नठगिने आशा थियो भने अन्य व्यक्तिहरू किन आउन सकेनन्, किन आएन भन्ने कुरा गम्भीर प्रश्न एउटा पाटोबाट हेर्नुपर्छ। अर्को के छ भन्नुलाई भने दर्ता गर्न दिने सवालमा ती व्यक्तिको कमसेकम चाहिँ हिजोका दिनको इतिहास, हिजोका दिनमा उनीहरूले चाहिँ राज्य नागरिकप्रति गरेको चाहिँ व्यवहार गरेका चाहिँ गतिविधिहरूलाई निहालेर, किनकि यो व्यवसाय विगतमा एउटा विवादास्पद व्यवसाय भयो। विवाद लामो समयसम्म 10औं लाख नागरिकका अरबौं रुपियाँ क्षति भयो। आजका दिनमा पनि करोडौं रुपियाँ दैनिक रूपमा चाहिँ मासिक रूपमा दैनिक रूपमा चाहिँ अरबौं रुपियाँ पैसा चाहिँ विदेश गइरहेको भनेर धेरै नागरिक गुनासो भइरहेको अवस्थामा के हो त भन्ने कुरा नबुझिकन एउटा चाहिँ नागरिकलाई भोलिका दिनमा नठगिने र कसैले ठगेको अवस्था पनि क्षतिपूर्ति दिन सक्ने किसिमको चाहिँ एउटा व्यवस्थित र वैज्ञानिक तथ्यपरक आधार तयार नगरिकन किन हतार गरेर दियो भन्ने कुरा नै यो गम्भीर प्रश्न उठेको छ। त्यही भएर हामी अधिकारकर्मीहरू, सञ्चारकर्मीहरू, सञ्चार माध्यम र आम सचेत नागरिकहरूलाई भोलिका दिनमा पनि ठग्ने हो कि फेरि ठगिने हो कि राज्यको नियमन र अनुगमन कमजोर छ, राज्यको परिस्थिति कमजोर छ। महत्त्वपूर्ण कुरा के हो भने बजार नियमन गर्नको लागि, कारबाही गर्नको लागि संयन्त्रको विकास नगरिकन जसरी हतार यो चाहिँ दर्ता गर्ने काम दिएको छ, दर्ताको अनुमति दिएको छ, इजाजत दिएको छ विगतमा, त्यो किन दियो भन्ने विषय पनि सम्बन्धित निकायले अब खोज्नुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ। यी कतिपय नेटवर्किङ कम्पनीको नाम नयाँ जस्तो लागे पनि सञ्चालकहरू विगतमा आम उपभोक्तामाथि ठूलो ठगी गरेर बदनाम र विवादमा मुछेका पात्रहरू नै छन्। विगतको उजुरीमाथि सरकारले छानबिन गरेर पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिन नसकिरहेको समयमा बाध्यकारी हुने अदालतको फैसलालाई समेत लट्याउँदै सीमित व्यक्ति र कम्पनीलाई दिएको अनुमतिले राज्य संयन्त्रकै साँडकाटमा नेटवर्किङ मार्फत ठगी मौलाउन त लागेको छैन भन्ने गम्भीर प्रश्न उब्जाइदिएको छ। हो, सरकारले नेटवर्किङका नाममा ठगी भएको भन्दै थालेको छानबिन र विगतमा गरिएको उजुरी आह्वान मात्रै होइन, अदालतको फैसलाले समेत बदनियतको उजागर गरेको थियो। तर उजुरी गर्नेहरूले ठगिएको पैसा सहित क्षतिपूर्ति दिलाउने बारे सरकारले खासै चासो देखाएन। बरु विगतमै बदनाम बनेका र विवादमा मुछेकाहरूलाई नै सिन्डिकेट सहितको नेटवर्किङ चलाउने गरी अनुमति दिएपछि सरकारी मिलोमतोमै यो कार्य भएको आशंका बढेको छ। आखिर कस्तो थियो त नेटवर्किङ व्यवसायको विगत, के भनेको थियो अदालतको फैसलाले? हेरौँ यो रिपोर्ट। सरकारकै मिलोमतोमा नेटवर्किङ व्यवसायका कारण फेरि लाखौंको बिल्ली बाँट र अर्बौं ठगी हुने सङ्केत देखिएको छ। विगतमा नेटवर्किङ व्यवसायको आडमा अर्बौंको ठगी धन्दा चलेपछि प्रतिबन्ध लगाइएको थियो। तर वस्तु तथा सेवा प्रत्यक्ष बिक्री 2074 र नियमावली 2076 बनाएर पुनः 9 कम्पनीलाई इजाजत बाँडेपछि जोखिम बढेको हो। युनिटी हर्बल लगायतले गैर कानुनी रूपमा पिरामिड शैलीमा सञ्जाल विस्तार गरी अर्बौं ठगेको गुनासोपछि सरकारले 1 दशक अघि त्यस्ता व्यवसायलाई प्रतिबन्ध लगाएको थियो। तर त्यस्तै व्यवसाय गरिरहेका कम्पनीलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले असार 16 गतेदेखि इजाजत पत्र बाँड्यो। नेटवर्किङ व्यवसायलाई प्रत्यक्ष बिक्रीको इजाजत दिने गरी ऐन ल्याउने काम भने नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मेन बहादुर विश्वकर्माले
गरेका थिए। सर्वोच्च अदालतले 2068 चैत्र 15मा नेटवर्क मार्केटिङ व्यवसायमा बन्देज लगाउने सरकारी निर्णय कानुन सम्मत भएको फैसला सुनाएको थियो। त्यही फैसलामा सर्वोच्चले स्वच्छ प्रतिस्पर्धा र उपभोक्ताको हितमा प्रतिकूल प्रभाव नहुने गरी कानुन बनाएर प्रत्यक्ष व्यवसाय सञ्चालनका लागि अनुमति दिन सक्ने भनेको थियो। तर यो फैसलाको अपव्याख्या गर्दै ऐन र नियमावली बनाई सरकारले घुमाउरो शैलीमा नेटवर्किङ व्यवसायलाई वैधता दिएको छ। केही निश्चित व्यक्तिले ठगी धन्दा चलाउने गतिलो माध्यम बनाइएको नेटवर्किङ व्यवसायबाट विगतमा लाखौं नागरिकलाई बर्बाद बनाएको थियो। युनिटी इन्टरनेसनल, नेचर हर्बो, गोल्ड क्वेस्ट, क्रिस्टल भिजन इन्टरनेसनल, ग्रिन बुटी लगायतका कम्पनीले लाखौं मानिसलाई ठगेका थिए। अहिले हतारोमा अनुमति दिएको विभाग विगतको उजुरीलाई किनारा लगाउन कति पनि गम्भीर देखिएको छैन। अब विगतका कुराहरू गर्दाखेरि तपाईँले यहाँले सोधेको प्रश्न सायद 71-72 साल समेत पनि जोडिन्छ। 71-72 सालमा वाणिज्य विभागले त्यो काम गरेको थियो कि उपभोक्ता आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको थियो। यो विभागहरू मर्ज भएका छन्। मर्ज हुने क्रममा ती फाइलहरूको हस्तान्तरण गरिएको टेकओभर त्यो दिएको कुराहरूका लिखित प्रमाणित कागजातहरू उपलब्ध भएको हकमा चाहिँ मैले बोल्न सक्ने हो। अस्ति म आएको मान्छेले मैले यसमा यो फाइल मसँग छ, यो फाइलमा यो हुन्छ भनेर भन्न त मैले प्रमाण देख्नुपर्छ। यहाँले हामीलाई चाहिँ के अरे यस्तो यस्तो पनि छ भन्नुभएको छ। यो मैले 2 दिन अगाडिबाट मात्र यस्तो विषय पनि थप सुनेको छु। त्योतर्फ हामीले सक्दो प्रयास गर्छौँ। विगतमा कुन नेटवर्क कम्पनीले कहिले कसरी ठगे? गोल्ड क्वेस्ट 2060 सालतिर 65,000 तिरेर सदस्य बने बापत सुनको सिक्का पाउने र त्यस बापत उच्च मुनाफा हुने प्रलोभनमा नेपालमा गोल्ड क्वेस्ट नामबाट धेरै मानिसको उठीबास नै लाग्यो। यसको मुख्य कार्यालय हङकङमा भए पनि नेपालभर त्यसका एजेन्टहरूले सर्वसाधारणलाई ठगेका थिए। भारतीय नागरिकको प्रत्यक्ष संलग्नतामा नेपालमा 10,000 भन्दा बढी ठगिएको उजुरी परेपछि प्रहरीले अनुसन्धान अघि बढायो र उक्त ठगी धन्दा पर्दाफास भयो। यद्यपि यसमा संलग्न केही पक्राउ परे पनि मुख्य नायकी भने सेटिङकै आधारमा उन्मुक्ति पाउँदै आएका छन्। युनिटी गोल्ड क्वेस्ट नेटवर्किङ ठगी धन्दा बन्द भएकै सालमा युनिटी लाइफ इन्सुरेन्स नेटवर्क स्थापना भयो। युनिटीले बिमा, स्वास्थ्य लगायतको प्रलोभनमा 5 वर्षमा 3,66,334 सदस्यबाट 3 अर्ब 79 करोड बढी रकम उठाएर ठगी गरेको खुल्यो। प्रहरीले 2067मा युनिटीका सञ्चालक काशी गुरुङ, विष्णु छेत्री, कृष्ण छेत्री लगायत 112 जनालाई प्रतिवादी बनाई मुद्दा दायर गरेको थियो। ललितपुर जिल्ला अदालतले ती मध्ये 12 जनालाई 3 वर्ष कैद सुनाएको थियो। अहिले पनि युनिटी काण्डबाट ठगिएकाहरूले पैसा फिर्ता पाएका छैनन्। हर्बो इन्टरनेसनल नेटवर्कले पनि हर्बल सामग्री व्यापारको आवरणमा ठगी धन्दा चलाएको थियो। उजुरीका चाङ नै लाग्न थालेपछि त्यस लगत्तै हर्बो इन्टरनेसनल बन्द भयो। त्यसैबीच सर्वोच्च अदालतले 2068 सालमा पिरामिड शैलीको व्यापारमाथि प्रतिबन्ध लगायो। यद्यपि यस्तो व्यवसाय रोकिएन। गोल्ड क्वेस्ट, युनिटी, हर्बो त चर्चामा आएका केही ठुला नेटवर्किङ गिरोह हुन्। सानोतिनो नेटवर्किङ चलाएर ठगी गरी भागेका घटनाहरू कयौँ छन्। यस्ता गिरोहको फन्दामा पर्नेमा सामान्य परिवारका व्यक्तिदेखि उच्च घरनिया समेत गएका छन्। अझ यस्ता गिरोहको अन्तर्राष्ट्रिय कनेक्सन समेत देखिएको छ। अहिले आएर पुनः वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले केही नेटवर्किङ व्यवसायको पक्षपोषण हुने गरी वस्तुको प्रत्यक्ष बिक्री गर्ने अनुमति दिएको छ। यसैकै आडमा पुनः भित्रभित्रै पिरामिड शैलीको व्यापार गर्ने र सदस्य बनाउने काम सुरु भएको छ। कसरी भएको थियो ठगी? सुरुमा यस्तो व्यवसायमा तोकिएको पैसा तिरेर सदस्य बन्नुपर्छ। ती सदस्यले पनि पुनः नयाँ सदस्य बनाउनु पर्ने हुन्छ अनि त्यस बापत पुरानोलाई निश्चित कमिसन आउँछ। तर यसका लागि सदस्य सङ्ख्या मिलाउनु पर्ने हुन्छ। प्रहरीका अनुसार यसरी सदस्य बनाउँदै जाँदा माथिल्लो तहका कर्मचारीले तल्लो तहकालाई ठग्दै जान्छन्। यसबाट सीमित व्यक्ति मालामाल बन्दा धेरैजसो व्यक्ति ठगिने गरेका छन्। भएन उजुरीमाथि छानबिन, पाएनन् पीडितले क्षतिपूर्ति। नेटवर्किङबाट आफूहरू ठगिएको भन्दै सर्वसाधारणले प्रमाणसहित क्षतिपूर्ति समेतको माग दाबी गरे।
हर्बो युनिटी क्रिस्टल भिजन लगायत कम्पनीबाट ठगिएका हजारौं सर्वसाधारणले क्षतिपूर्ति माग्दै तत्कालीन वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभागमा माग दाबी सहितको उजुरी गरे पनि नेटवर्किङ कम्पनीको पुँजीभन्दा क्षतिपूर्ति माग दाबी बढी भएको भन्दै विभागले नै उजुरीलाई गुपचुप राख्यो। सर्वसाधारण ठगिएको गुनासो र उजुरी परेपछि विभागले 2070-71 सालतिर ठगीको प्रमाणसहित थप उजुरीका लागि सूचना निकालेको थियो। हजारौं सर्वसाधारणले ठगीको उजुरी दर्ता गराए भने उजुरी दर्ता गराउन नपाएका समेत उत्तिकै सङ्ख्यामा थिए। ठगिएका सर्वसाधारणले करिब 5 करोड क्षतिपूर्ति माग दाबी गरे पनि विभागले कम्पनीहरूबाट जफत गरेको क्षतिपूर्ति सर्वसाधारणलाई दिएन। विभागले बढी विवादमा मुछिएका र ठगीमा संलग्नता खुलेका 4 कम्पनी हर्बो युनिटी क्रिस्टल भिजनसँग 25 लाखको दरमा मात्रै धरौटी माग गर्यो। उजुरीको समयदेखि अहिलेसम्म विभागमा 6 जना महानिर्देशक फेरिए तर उनीहरूले पीडितलाई क्षतिपूर्ति दिलाउनतिर पहल गरेनन्। बरु नेत्र सुवेदी महानिर्देशक भएको समयमा उल्टै वस्तुको प्रत्यक्ष बिक्रीको नाममा इजाजत बाँड्ने काम भयो। त्यो पनि विगतमा बदनाम भएका ठुला नेटवर्किङ व्यवसायकै सिन्डिकेट चलाउने गरे। कसले चलाउँदैछन् त नेटवर्किङको सिन्डिकेट? विगतमा हर्बो इन्टरनेसनलका रूपमा सञ्चालित नेटवर्किङ व्यवसाय गरेका केही व्यक्तिले अहिले नेचर हब्स इन्टरनेसनलको अनुमति पाएका छन्। हर्बोको नेटवर्क मार्केटिङ सञ्जालमा करिब 5 लाख सदस्य थिए। उनीहरूले अवैध नेटवर्क मार्केटिङ गरी कञ्चनजङ्घा टी स्टेटले उत्पादन गरेका ग्रिन टी 8 गुणा महँगोमा बेचेर उपभोक्तामाथि ठुलो ठगी मचाएका थिए। अहिले विगतकै ठगीमा मुछिएका तिनै मध्येका केहीले नेचर हब्सका नाममा नयाँ धन्दा चलाएका छन्। यो समूहसँग विगतमा ठगी गरेको कालो धन समेत रहेको चर्चा चल्ने गरेको छ। विगतमा ग्रिन बुटी ब्रान्डका नाममा अवैध धन्दा गरेका राज दङ्गालले आइबोस ग्लोबल इन्टरनेसनलको इजाजत पाएका छन्। दङ्गाललाई गैर कानुनी नेटवर्किङ व्यवसायमा आबद्ध रहेको भन्दै प्रहरीले 5 वर्ष अघि पक्राउ गरेको थियो। अहिले उनकी श्रीमती सरिता गुनीका नाममा आइबोसले इजाजत पाएको छ। प्रत्यक्ष बिक्रीको इजाजत पाएको न्यू विवेक इन्टरप्राइजेस प्रहरीले पनि विगतदेखि नै नेटवर्क व्यवसाय सञ्चालन गर्दै आएको छ। यसका सञ्चालक राप्रपाका केन्द्रीय सदस्य भीमसेन गुरुङ हुन्। उनले विगतमा डिएक्सएन ब्रान्डका सामान बिक्री गर्दै आएका थिए। गुरुङमाथि नेपाली पैसा विदेशमा अवैध रूपमा लगाएको आरोप पनि छ। उनी ग्लोबल ओरियन्स नेपाल प्राली युटर्न इन्टरनेसनल र केयर मार्ट्समा पनि विगतमा अवैध नेटवर्किङ कारोबार गरेका व्यवसायी हुन्। गत साउनमा विभागका तत्कालीन अनुगमन शाखा निर्देशक सागर मिश्रले ठगिएका कम्पनीका सञ्चालकका नाम पत्ता लगाउने र विगतको फाइल खोज्ने बताए पनि अहिले विभागमा आएको नेतृत्वले यो हिम्मत गर्न सकेको छैन। अनुगमन शाखाको जिम्मा पाएका निर्देशक शिवराज सेराईले अहिले विभागका प्रवक्ता समेत छन् तर उनीमाथि पुरानो फाइलका विषयमा जानकारी नभएको जवाब दिइरहेका छन्। वस्तुको प्रत्यक्ष बिक्री ऐनको दफा 22 को कमा पनि निरीक्षण अधिकृतले वस्तुको विक्रेता वा वितरकले असुरक्षित हानिकारिक वा गुणस्तरहीन वस्तुको उत्पादन वा बिक्री वितरण गरिएको वा यो ऐन वा यस अन्तर्गत बनेका नियम विपरीत कुनै काम कारबाही भइरहेको वा हुन सक्ने मानसिक कारण भएमा त्यस्तो काम कारबाहीको सम्बन्धमा आवश्यक निरीक्षण वा जाँचबुझ गर्न भनिएको छ। तर विभागले अनुसन्धान गर्ने निरीक्षण अधिकृत नतोकी इजाजत दिएको थियो। विभागले नियमित अनुगमनका नाममा बेला मौकामा अनुगमन गरे जस्तो गरे पनि कानुन बनाएर वस्तु तथा सेवा प्रत्यक्ष बिक्रीका नाममा हुने ठगीलाई रोक्न र नेटवर्किङ व्यवसायलाई व्यवस्थित गर्न चासो देखाएको देखिँदैन। अझ कतिपय नेटवर्किङ व्यवसायहरू नै विभाग समेतको मिलोमतोमा ठगी मार्फत विगतमा अकुत कमाएकाहरूले सिन्डिकेट कायम गर्ने गरी यो व्यवसाय सञ्चालनको अनुमति दिएको दाबी गरिरहेका छन्। संसदीय समितिले जब पहिलो पत्र पठायो निर्देशिका बनाएर चाहिँ अरू कम्पनीलाई लाइसेन्स दिनु भनेर जसले पाएका छन् तिनीलाई रोक्नु भनेर पठाएको थियो। केही समय रोकिएको जस्तो महसुस पनि भयो हामीले वाणिज्यमा बुझ्न जाँदा। अनि पछि फेरि अर्को पत्र आयो, अहिले लिएका जतिलाई खुल्ला गर्नु अनि अरूलाई निर्देशिका बनाएर लाइसेन्स दिनु भन्ने आयो। अब 1 महिनामा 1.5 महिनामा चाहिँ बढीमा चाहिँ निर्देशिका आउँछ भन्ने कुरा बजारमा आयो। हामी वेटिङ गरिरह्यौँ, अब त आउला नि त भनेर। त्यो भएको ठ्याक्कै आज 9 महिना भइसक्यो। फेरि अर्को पत्र आयो, अब त होला भन्यो। न विभागले सुनवाई गर्छ
अब हामी व्यवसायहरू चाहिँ एउटा अन्यलमा परेको होइन, हामीमाथि चाहिँ एउटा हामी चाहिँ यो देशको नागरिकै होइन जस्तो, हामीले गरेको लगानी चाहिँ अब चाहिँ डुब्ने हो कि भन्ने आशंका चिन्तामा हामी छौँ। सुरुमा विरोध गरे जस्तो गरे पनि नेटवर्किङ कारोबार बढाउनुमा नेतादेखि सांसद नै अहिले सक्रिय देखिएका छन्। विभाग स्वयं नेटवर्किङका नाममा ठगी भइरहेको स्वीकार गर्छ, तर ती व्यवसायहरूलाई कानुनी दायरामा ल्याउन कसैले चासो दिएका छैनन्। सरकारकै लापरवाहीका कारण नेटवर्किङ कारोबार सलबनाउँदा विगतमा ठगिएकाले क्षतिपूर्ति सहितको न्याय पाउने नभई थप ठगी बढ्ने जोखिम बढाएको छ। हो, युनिटी, हर्बो, गोल्ड क्वेस्ट लगायतका विभिन्न प्रकृतिका नेटवर्किङ व्यवसायका माध्यमबाट सर्वसाधारणलाई ठगेका कम्पनी नै आफ्ना वा परिवारका नामबाट कम्पनी दर्ता गरी पुनः ठगी गर्न सक्ने आशंकासहित कम्पनी दर्ता गर्न आउँदा विगतका ठगी सम्बन्धी कारोबार गरे नगरेको यकिन गरेर मात्रै दर्ता गर्न संसदीय समितिले दिएको सुझाव किन लटाइयो? अनि विगतको उजुरीमाथि किन छानबिन गरेर ठगीमा संलग्न भएकाहरूलाई कारबाही गर्नुको साटो पुरस्कार स्वरूप उल्टै कम्पनी खोल्न छुट दियो? यसले नियामक निकाय र राजनीतिक संरक्षणमा नेटवर्किङ व्यवसायको ठगी धन्दा त चलेको छैन भन्ने गम्भीर प्रश्न उब्जाएको छ। यसलाई चिर्न सरकार गम्भीर बनोस्, हाम्रो खबरदारी जारी रहनेछ। अब एकैछिन विश्रामपछि डाइरेक्ट सेलिङ एसोसिएसनका अध्यक्ष छविलाल जोशीसँग मागेको जवाबसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी नेटवर्किङ व्यवसायको विगत सीमित व्यक्तिलाई अनुमति दिएर थालेको सिन्डिकेट सहितको वस्तुको प्रत्यक्ष बिक्रीको विषयमा केन्द्रित भएका छौँ। विभागले सीमित व्यक्तिलाई दिएको अनुमति, नियमित अनुगमनको निरन्तरता र विगतको ठगी दोहोरिन्छ वा दोहोरिँदैन भन्नेबारे डाइरेक्ट सेलिङ एसोसिएसनका अध्यक्ष छविलाल जोशीसँग मागेको जवाब अबका क्रममा। हामीसँग यति बेला जो वस्तुको प्रत्यक्ष बिक्री गर्ने फर्महरूको सञ्जाल डाइरेक्ट सेलिङ एसोसिएसनका अध्यक्ष छविलाल जोशी हामीसँग हुनुहुन्छ। उहाँसँग यसको वास्तविकता र अहिले उठिरहेका प्रश्न र जवाबका विषयमा पनि उहाँसँग थप कुराकानी गर्छौँ। स्वागत छ सर। धन्यवाद। यो अहिले जुन वस्तुको प्रत्यक्ष बिक्री भनिरहेको छ, एकातर्फ कानुनी रूपमा, अर्कातर्फ व्यावहारिक रूपमा र विगतको काण्ड र अहिले जताततै नेटवर्किङ व्यवसाय फेरि उलायो, फेरि आयो, फेरि नागरिक ठगिने हुन् भन्ने खालको चर्चा पनि छ। तर राज्यले होइन, यो अहिले चाहिँ वस्तुको प्रत्यक्ष बिक्री हो, यो पाइन्छ, कानुन सम्मत छ, विधिमा टेकेर दिएको अनुमति भन्ने कुरा छ। अब यो विगतको र वर्तमानको अवस्थालाई अलिकति प्रस्ताउनुहोस् न, के हो वास्तविकता? धन्यवाद। अहिलेको अत्यन्तै महत्त्वपूर्ण टाइममा तपाईँले यो चिज सोध्नु भएको छ। अहिले राज्य अत्यन्तै मेच्योर्ड भएर, पहिला राज्य तयार थिएन, अहिले राज्य चाहिँ तयार भएर यसको फाइदा के हुनसक्छ भनेर विगतका गरेका कामहरूको हेऱ्यो। हेरिसकेपछि यसलाई चाहिँ सही हिसाबले मोनिटरिङ गरेर कानुनको दायराभित्र ल्याउन सकिन्छ र देशको प्रगतिको लागि यसलाई उपयोग गर्न सकिन्छ भन्ने हेतुले 2074 सालमा ऐन र 76मा नियमावली लिएर अत्यन्त क्लियरली डिफाइन गरेको छ, यी चिज गर्नुहुन्छ, यो चिज गर्नु हुँदैन। विगतमा तपाईँले सोधिहाल्नुभयो मलाई, विगतको र अहिलेको फरक के छ भने विगतमा राज्य तयार थिएन, गर्ने यही व्यापार गर्ने मान्छेहरू थुप्रै थिए, तर विभिन्न हिसाबले गरिरहेका थिए। कुनै एउटा रुल्स रेगुलेसन नभएको अवस्थामा कसले कसरी गर्यो भन्ने मोनिटरिङ युनिट नभएको हुनाले त्यति बेला वस्तुभन्दा पनि सर्भिस, सेवाको बिक्री भइरहेको थियो। अहिले त्यस्तो छैन। अहिले सेवा बिक्री गर्न पाइँदैन, वस्तु बिक्री गर्ने हो। अत्यन्तै यो ट्रान्सपरेन्ट बिजनेस हो। अहिले तपाईँले यदि नियममा हेर्नुभयो भने
के चिज गर्नुहुन्छ, हिजोका दिनमा के गर्दा आम मानिसहरू ठगिए भन्ने जुन छ, किन ठगिए, आजका दिनमा किन ठगिन्नन् भनेपछि दफा 11 मा यो चिज गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर केही चाहिँ रुल्स रेगुलेसन बनाएको छ। त्यो बनाएको हुनाले अहिले चाहिँ म के ग्यारेन्टी गर्न सक्छु भने हामीले अत्यन्तै माइन्युटली ऐन र नियम अध्ययन गऱ्यौँ। त्यस पश्चात यो व्यापारलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी सरसल्लाह गर्दाखेरि कानुनले रोकेका कुराहरू नगर्ने अन्य चिजहरू हामी गर्दा हुन्छ, जसले गर्दा देश विकासमा यसले ठुलो टेवा पुर्याउन सक्छ। अहिले राज्यले वर्षमा 1-2 लाखको कुरा गर्छ भने हामीले 1 वर्षमा 10 लाख रोजगारी सृजना गर्ने भनेर भनेका छौँ भने प्रत्येक वस्तुको एक वस्तुको भ्याट, ट्याक्स, रेभिन्यूहरू जस्ता कुराहरू राज्यमा गइरहेका छन् र अहिले पनि मलाई लाग्छ सबै अहिलेसम्म 9वटा कम्पनीले इजाजत प्राप्त गरिसकेका छन्। 9वटा कम्पनीले लगभग तपाईँलाई 80-90 हजारभन्दा बढी मान्छेले चाहिँ रोजगार पाइसकेको अवस्था छ। यसको इम्प्याक्ट स्टडी हुन बाँकी छ। हाम्रो छिमेकी देशहरूमा इन्डियाको हकमा त प्राइम मिनिस्टर मोदी आफैले यसको उद्घाटन गरेर यो चिजमा सबै लाग्नुहोस् भनेर आह्वान गरेको अवस्था छ र ती देशहरूमा युनिभर्सिटी, स्कुल, कलेज लगायत ठाउँहरूमा पनि यसको अध्यापन गराउन सुरु गरिसकेको छ। यसको विशेषता धेरै छ भनेर गरेको छ र हिजोको दिनमा यहाँ राज्य नेपालको अवस्था हेर्ने हो भने हिजो राज्य तयार थिएन। आज चाहिँ राज्य परिपक्वका साथ ऐन र नियम लिएर आएको छ, त्यसमा कुनै त्रुटि छैन। अहिले हामी पनि के कन्फिडेन्सका साथ भन्न सक्छौँ भने यदि कुनै मान्छे ठगिन्छ भने त्यो आएर उजुरी दियो भने त्यसलाई हामी प्रशस्त मात्रामा धरोटी राखेर व्यापार सञ्चालन गरिरहेको अवस्था छ। त्यही भएर त्यसबाट उसले क्षतिपूर्ति लिन सक्छ र त्यो काम तुरुन्तै बन्द गराउन पनि हामीले पहल कदम गर्छौँ। जस्तै विगतमा पनि त्यो धरोटी राख्ने परिपाटी विगतमा पनि थियो। यसपालि धरोटीको मात्रा या धरोटीको जुन रकम छ त्यो बढेको करोडसम्म गएको र 2 करोडसम्म गएको, एउटा 2 करोडसम्म देखिएको छ भने अधिकांश 50-1 करोडको आधारमा देखिएको छ। अब तपाईँले भनेको हिसाबले हेर्दाखेरि विगतमा कानुन थिएन, संरचना थिएन, नियमन गर्ने निकाय सक्रिय थिएन। अहिले कानुन आएको छ, नियमावली आएको छ, कार्यविधिका लागि समितिले निर्देशन दिएको छ, छानबिन समितिले स्पष्ट रूपमा, होइन? अब कार्यविधि बन्दै गरेको अवस्था छ। तर तपाईँले भन्नुभयो 80,000 90,000 रोजगारीको अवसर पनि पाउँछन्, छिमेकी मुलुकमा पनि यो भइरहेको छ भन्दै गर्दाखेरि विगतमा कानुन थिएन यसलाई हेर्ने बाँध्ने, अहिले कानुन आयो, होइन? नियमावली आयो, अब चाहिँ नियम र परिधिभित्र रह्यो, तर शैली चाहिँ विगतकै पिरामिड शैली या नेटवर्किङ शैली नै हो। होइन, नितान्त होइन। यो विषयवस्तु अत्यन्त नयाँ हो नेपालको कन्टेक्स्टमा। अब अहिले त्यही भएर अहिले हामीले विभागलाई के भन्यो भने हामीले कसरी काम गरिरहेछन्, आउनुहोस् हेर्नुहोस्, 3 महिनामा अनुगमन गर्नुपर्ने छ भन्ने व्यवस्था छ र हामीले अहिले म एनडिएसएको अध्यक्षको हैसियतले हामीले गएर विभागमा भन्यौँ आउनुहोस् कुन कम्पनीले विभिन्न छापाहरूमा अथवा टिभीमा समेत यसको कुप्रचार गरेको देखिन्छ। आइदर ज्ञानको कमी, यसमा अध्ययनको कमी हो, अथवा पुरानै शैलीले हेर्ने मानस त्यो दिमागले हेरेको हुनाले त्यसरी भनिएको। हामीले विभागलाई के भन्यो भने आउनुहोस् प्रत्येक लाइसेन्स प्राप्त कम्पनीहरूलाई हेर्नुहोस्, उहाँहरूले गलत गर्नु भएको छ भने यो चिज गलत भएको छ, राम्रो काम यो भएको छ, नराम्रो काम यो भएको छ भने औँलाइदिनुहोस् न त, आउनुहोस् भनेको हिसाबले हामीले उहाँहरूलाई आह्वान गऱ्यौँ र उहाँहरूले हामीलाई जानकारी दिएर आउनुभएको छ। केही छापा माध्यमहरूमा हामीले देख्यौँ कि छापा हानेको छ भनेर पनि लेखिएको छ। छापा भनेको त तपाईँलाई जानकारी नदिइकन प्रहरीको घेराभित्र गोप्य हिसाबले आएर त्यहाँका कागजपत्रहरू आफ्नो जिम्मामा लिने कार्यलाई छापा भनिन्छ। यहाँ त उहाँहरूले हामी यति कति आउँछौँ, तपाईँ कहाँ हुनुहुन्छ, यो हेर्छौँ भने उहाँलाई स्वागत गरेर भित्र लगेर सम्पूर्ण चिज देखाइया छ र यो चिज हेर्नुहोस्, के चिज हेर्दाखेरि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ भने प्रत्येक चिज हामीले गरेको क्रियाकलाप यो हो, यो चाहिँ कानुन बमोजिम छैन भने तपाईँ चाहिँ यसलाई कारवाही गर्नुहोस् भनेर हामीले उहाँहरूलाई आह्वान गऱ्यौँ। उहाँहरू त्यही हिसाबले आउनुभएको छ र हेरिरहनु भएको छ र प्रत्येक चिज क्वालिटी, क्वान्टिटी, प्राइसिङ जस्ता विषयहरूमा पनि हेर्नुहोस्। हामीले त्यसमा जुन चिज जे गर्नुपर्ने हो त्यो हिसाबमा गरेका छौँ कि छैनौँ भनेर गर्दाखेरि उहाँ
अरू अब हेर्दै हुनुहुन्छ अहिले भनेपछि विभागले अनुगमन गर्न आउँदाखेरि तपाईँहरूलाई पूर्व सूचना दिएर हामी आउँदैछौँ भनेर सरसल्लाहमा अनुगमन भयो यसपालि अनुगमन सरसल्लाहमा भयो सरसल्लाहमा बगाइदा हामीले अनुगमन गर्न आउँछौँ, तपाईँहरूको कार्यालय कहाँ हो भनेर जानकारी दिएपछि हामी तपाईँको आउँदैछौँ भनेर आएको हो नि। तब त हामी तयार भएर उहाँहरूलाई रिसिभ गरेर माथि लगेर सम्पूर्ण चिज देखाएर गरेको चिज हो। तर विशेष गरी जुन अस्ति 4 वटामा अनुगमन भयो र त्यसमा तपाईँ पनि जोडिएको फर्ममा पनि अनुगमन भएको छ र त्यहाँबाट पनि केही कागजातहरू र केही उजुरीका आधारमा केही चाहिँ गुनासोका आधारमा चाहिँ केही कागजातहरू पनि नियन्त्रणमा लिएको भनेको छ। के थियो अवस्था? होइन एकदमै गलत कुरा हो। त्यहाँबाट जे सामानहरू थियो त्यो सामानहरू एक पिस हामीले लिएर जान्छौँ, हेरेर ल्याउँछौँ र फर्काउँछौँ भन्ने सहमतिमा सबै कागजात बिल उठाइएको होइन? त्यस्तो होइन। उहाँ त जस्तो हामीले कसरी गरेका छौँ भन्ने कुराहरू त डिटेलमा हेर्नु पऱ्यो नि त। उहाँहरू आएको समयमा त्यही कार्यालयमै हेर्न सम्भव किन हुँदैन भने उहाँहरू लिमिटेड टाइम भयो, अर्को ठाउँ पनि जानुपर्ने थियो होला। उहाँहरूले यो चिज लिएर हामीले गरेका प्रक्रियाहरूको विषयमा उहाँहरूले हेर्नुभएको। अब यसमा छापा हानियो लगियो भने नो तपाईँ गएर कागजात बिलहरू जफत गरियो भन्ने कुरा आएको छ नि, जफत लगिएको छ अनुसन्धानका लागि भनेको छ नि। के लगिएको छ तपाईँहरूको चाहिँ कार्यालयबाट के लगिएको छ अनुसन्धानका लागि? उहाँले जे चिज लानुभएको छ त्यो चाहिँ बगैँदा लेखेर हामीले यतिमा फर्काइदिन्छौँ भनेर लिनुभएको छ। त्यो म तपाईँलाई एउटा कपी अहिले दिइदिन्छु, त्यो पनि देखाउनुहोस्। मगा मात्र होइन, सबै कम्पनीमा अब 4 वटामा भयो, 5 वटा भयो, पुरै 9 वटा कम्पनीमा जस्तो सुरुमा एउटा भयो, एउटा एकदम रेन्डमली चाहिँ उहाँहरूको दूरीको हिसाबले पनि हुनसक्छ गएर हेर्नु भएको छ र उहाँहरू सन्तुष्ट हुनुहुन्छ। हो, सीमित व्यक्ति र संस्थाको सिन्डिकेट चलाउने होइन, कानुन बनाएर नेटवर्किङलाई व्यवस्थित गर्न सरकार गम्भीर बनोस्। नेटवर्किङका नाममा हुने मनोमानी र ठगीमाथि हाम्रो निगरानी निरन्तर रहनेछ। यी र यस्ता कुनै पनि पीडा व्यथा र गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत गर्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर वा टिपाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूको गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।